साथीहरू हाइपोथिकेसन कर्जा भनेको के हो यसको बारेमा सरल रूपले सहजै इक्जाम पोइन्ट अफ भ्यूले र थप यो बुझ्नको लागि पनि हाइपोथिकेसन कर्जा भनेको के हो यो कसरी लग्न सकिन्छ के को धितो राखिन्छ अर्थात् यसको बारेमा डिटेलली के छ इन्फर्मेसन भन्ने कुरा आजको यस भिडियोमा तपाईँहरूले जानकारी पाउनुहुनेछ हाइपोथिकेसन कर्जालाई अङ्ग्रेजीमा पनि हाइपोथिकेसन कर्जा नै भनिन्छ र यो प्रचलनमा चाहिँ हाइपो लोन भनेर पनि प्र्याक्टिसमा रहेको पाइन्छ अब ब्याङ्क तथा वित्तीय संस्थाहरूमा हाइपोथिकेसन कर्जालाई हाइपो लोन भनेर पनि भन्ने गरेको पाइन्छ हाइपो लोन भनेको के हो यो लग्नको लागि कस्तो प्रक्रियाहरू छ के के छ भन्ने कुरा हामी सरस्वती हेरौँ जस्तो यो हाइपोथिकेसन कर्जा भनेको खास यसको डेफिनेसन अध्ययन गर्नु पूर्व हामीले अलिकति यसको कन्सेप्चुअल क्लियरेन्स भयो भने सहज हुन्छ जस्तो मिस्टर एक्स भन्ने एउटा व्यक्ति छ यसले चाहिँ कुनै पनि ब्याङ्कबाट मानव राष्ट्रिय वाणिज्य ब्याङ्क अर्थात् नेपाल राष्ट्र ब्याङ्क कुनै पनि है कुनै पनि ब्याङ्कबाट लोन ल्याउन चाहिरहेको छ यो लोन ल्याउन चाहिरहेको अवस्थामा मानौँ एउटा भेहिकल लोन ल्याउन चाहिरहेको छ फर बिजनेस है व्यवसाय गर्नको लागि भेहिकल लोन ल्याउन खोजिरहेको छ अब कसरी ल्याउने त ब्याङ्कमा गएर भन्दाखेरि आफूसँग रहेको भेहिकललाई धितो राखेर रा, उक्त भेहकल धितो राखेर रा, लोन ल्याउने हो अर्थात् कस्तो भने जस्तो जुन उद्देश्यको लागि लोन ल्याइँदैछ नि त्यो उद्देश्यको लागि लोन ल्याइँदैछ कुनै परियोजना होस् या, या मा गुड्स एन्ड सर्भिसेसहरू स्टक रहेको होस् त्यसैलाई नै धितो राखेर रा, जबकि ब्याङ्कबाट लोन ल्याइन्छ भने त्यसलाई हाइपोथिकेसन लोन भनिन्छ जुन नेपालको अन्डर ए क्लास ए क्लास ब्याङ्क एन्ड ब्याङ्कहरूले अर्थात् वाणिज्य ब्याङ्कहरू कमर्सियल ब्याङ्कहरूले मात्रै यो हाइपो लोन प्रोभाइड गर्छ यो भनेको कुनै पनि लोन ल्याउँदैछ जुन उद्देश्यको लोन जुन उद्देश्यको लागि लोन ल्याइँदैछ उक्त परियोजनालाई नै उक्त परियोजनालाई नै धितो राखेर लोन ल्याइन्छ भने त्यसलाई चाहिँ हाइपोटिकेसन लोन र हाइपो लोन भनिन्छ अब यसको बारेमा थप हामी चर्चा गर्ने नै छौँ त्यसपछि कस्तो हुन्छ भने यदि अब जस्तो केही मानौ एउटा गाडीको व्यवसाय गर्दैछ उक्त गाडीहरूलाई नै धितो राखेर लोन ल्याइन्छ यो विशेष गरी बाइकहरू गाडीहरू कारहरू खरिद गर्दाखेरि युज हुन्छ उनीहरूले त्यो गाडीहरू बेच्नको लागि धेरै पैसा चाहिन्छ होइन एउटा गाडीहरू खरिद गरेर बेच्नको लागि त्यसको लागि ब्याङ्कबाट लोन ल्याउँछन् उनी नै गाडीहरू रा धितोमा राखेर लोन ल्याउँछन् उनी बाइकहरू धितोमा राखेर लोन ल्याउँछन् र धितो त्यसपछि बिक्री भइसके पश्चात चुक्ता गर्छन् यदि त्यो जुन हाइपो लोन ल्याएको छ त्यो चुक्ता गर्न भने त्यो बाइक या त्यो गाडी या त्यो धितो राखेको जे कुरा छ त्यो ब्याङ्कले आफ्नो गराउँछ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन दुई हजार त्रिहत्तरमा यो हाइपोथिकेसन कर्जालाई यसरी व्याख्या गरेको छ हाइपोथिकेसन कर्जा भन्नाले मालवस्तु स्टकको भोगाधिकार सम्बन्धित ऋणीमै कायम राखी यो मालवस्तु अर्थात् स्टकको भोगाधिकार भनेको उसले प्रयोग गर्न त पाउने होइन मालवस्तु वा स्टकको भोगाधिकार सम्बन्धित ऋणीमै कायम राखी सोको धितोमा बैङ्क वा वित्तीय संस्था र ऋणीबीच सम्झौता भई प्रवाह गरिएको कर्जा सम्झाउनु पर्दछ भनेर भनेको छ भनेको अब यसलाई चाहिँ कसरी बुझ्न सक्यो भन्दा युज गर्न चाहिँ जसको हो सामान त्यसैले पाउँछ तर ब्याङ्क र अब त्यो ऋणी ऋणीबीच सम्झौता भएर कर्जाजा प्रवाह गरिन्छ भोगाधिकार चाहिँ छिनिँदैन भोगाधिकार जस जो, जोसँग वस्तु छ उसैले भोगाधिकार गर्छ भोग गर्छ तर निश्चित धितो कायम गरी ऋण लगिन्छ त्यो धितोको कति पर्सेन्टेज ऋण लगिने भन्ने कुरा चाहिँ हरेक आफ्नो रुल्स अनुसार हुन्छ त्यो पनि अहिले हामी हेर्छौँ नेपालमा प्र्याक्टिस कस्तो छ भन्ने कुरा कुन ब्याङ्कले कसरी दिन्छ भन्ने कुरा पनि हेर्छौँ यो यसरी चाहिँ हाइपोटिकेसन कर्जाको बारेमा कुरा उल्लेख गरिएको छ यो राष्ट्रिय वाणिज्य ब्याङ्कको हाइपोटिकेसन लोनको कुरा गर्दा राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ हाइपोटिकेसन लोनलाई एउटा रिभल्भिङ क्रेडिट फेसिलिटिजको रूपमा हेरेको छ जसले चाहिँ यो दैनिक कार्य सम्पादनको लागि या त दैनिक व्यवसायका आवश्यकताहरू पुरा गर्नको लागि वर्किङ क्यापिटल यो रिक्वायरमेन्टलाई फुलफिल गर्नको लागि प्रदान गर्ने ऋण भनेर व्याख्या गरेको छ भने कृषि विकास ब्याङ्कले चाहिँ सम्बन्धित निकायमा दर्ता भई नियमित नवीकरण भएका कर्जा पाउनयोग्य व्यक्ति फर्म साझेदारी फर्म संस्था कम्पनीलाई प्रदान गर्दछ यसको अधिकतम कर्जा सीमा चाहिँ स्टक रहेको माल सामानको कुल मूल्यको अधिकतम पचास प्रतिशतसम्म मात्रै कर्जा प्रवाह गर्छ कृषि विकास ब्याङ्कले र यसको अवधि चाहिँ कर्जा अवधि अधिकतम एक वर्ष र कर्जा रिभल्भिङ प्रकृतिको हुनेछ जसमा धितोको रूपमा चाहिँ यसले स्टक अकाउन्ट रिसिभेबल डेप्टर्स तथा घर जग्गा र व्यक्तिगत जमानतहरू धितोको रूपमा राख्ने गर्दछ त्यसै गरी हामी अर्को ब्याङ्कको हेर्छौँ नेपाल ब्याङ्कमा पनि नेपाल ब्याङ्कले पनि गुड्स एन्ड स्टकलाई नै धितो राखेर रा हाइपिकेसन लोन प्रवाह गरेको हुन्छ अब यसले चाहिँ धितोको सत्तरी प्रतिशतसम्म ज अर्थात् जुन कोलेट्रल राखिएको हुन्छ कोलेट्रलको सत्तरी पर्सेन्टसम्म स्टक भ्यालुएसन गर्दाखेरि जति छ त्यसको सत्तरी पर्सेन्टसम्म लोन दिने गर्दछ र यसले चाहिँ यो नब्बे दिनको दिइराखेको पाइन्छ अहिले रिसेन्टली र यसको उद्देश्य पनि यो वर्किङ क्यापिटललाई सहज गराउन र वर्किङ क्यापिटल प्रोभाइड गर्नको लागि नै हो अब जसको लागि चाहिने डकुमेन्टहरू के के हुन्छ भन्ने कुरा अब पर्सनल आइडेन्टिफिकेसनहरू फोटोग्राफ फ्यामिली डिटेल्स फर्म रजिस्ट्रेसन प्यान भ्याट यस्तो कुराहरू विभिन्न कुराहरू पार्टनरसिप फर्मको लागि छुट्टै कम्पनीको लागि छुट्टै कोल्याट्रलहरू के के हुने भन्ने कुरा छँदैछ जस्तो कोल्याट्रलमा अब ओनर सर्टिफिकेट त्यसपछि ट्याक्स एन्ड रेभिन्यू रिसिप्टहरू त्यसपछि बकसपत्रहरू जे जे चाहिन्छ त्यो कुराहरू होइन वार्ड म्याप फाइल म्याप कोल्याट्रल त्यसपछि बााउन्ड्रिजको अर्थात् चार किल्ला प्रमाणपत्र यस्तो विविध कुराहरू राखेर ल्याइन्छ जस्तो अन्य कुराहरू जस्तो छ त्यसरी नै र धितोको कुरा गर्दा अडिटेड फाइनेन्सियल रिपोर्ट र फाइनेन्सियल रिपोर्ट फर कमिङ थ्री इयरको प्रोजेक्टेड फाइनेन्सियल रिपोर्ट त्यो यस्तो कुराहरू वआइटिडी स्टक डेटर एन्ड ट्रेडिटर्सको डिटेल्सहरू त्यस्तो कुराहरू प्रोभाइड गरेर यो हाइपेथिकेसन कर्जा प्रवाह गरिन्छ हाइपोटिकेसन कर्जा मोर्टगेज भन्दा बिल्कुल फरक कुरा हो यो मोर्टगेज र हाइपोटिकेसनको फरक हेऱ्यो भने पनि हाइपोटिकेसन कर्जालाई सरल तरिकाले बुझ्न सकिन्छ जस्तो मोर्क्रियाजमा कस्तो हुन्छ भने यो चार्ज एग्नेस्ट इमोभेबल प्रोपर्टिज हो भने हाइपोटिकेसन चाहिँ मोभेबल प्रोपर्टिजको लाई धितो राखेर लगिने हो जस्तो मोर्गेज भनेको ल्यान्ड एन्ड बिल्डिङको लागि धितो राखेर दिने लोनलाई मोर्गेज भनिन्छ भने हाइपोथिकेसन भनेको भेहिकल्सहरू होइन त्यो प्रकारको धितोहरू राखेर दिने हो त्यसै गरी मोर्गेजको ओनरसिप चाहिँ मोर्क मोर्गेजको ओनरसिप चाहिँ ब्रोवरको नै हुन्छ तर सधैँ चाहिँ ब्रोवरको हुन्छ भन्ने हुँदैन तर हाइपोथिकेसनको मो यो ओनरसिप चाहिँ अलवेज ब्रोवरको नै हुन्छ अर्थात् जसले ऋण लग्छ त्यसले नै चलाउने हो जसले ऋण लग्छ उसले नै प्रयोग गर्छ जस्तो गाडी धित्तो राखेर ल्यायो भने गाडी अब मालिकले नै त्यो गाडी त चलाइरहेको छ त्यसपछि एप्लिकेबल फर्ममा अब कसको लागि एप्लिकेबल हुने भन्ने कुरा अब अघि नै भनिहाल्यो मोर्गेज भनेको इमोभेबल प्रोपर्टिजको लागि हो भने हाइपेथिकेसन मोभेबल प्रोपर्टिज धितो राखेर लगिने हो त्यसपछि अमाउन्टको कुरा गर्दा यो मोर्गेजमा अमाउन्ट अफ लोन इज कम्पेरिटिभली हाई भेरी हाई अब लोन अनुसार धेरै हुन्छ भने हाइपोथिकेसनमा कम हुन्छ र छिटो तिर्नुपर्ने हुन्छ हाइपोथुकेसन कर्जाहरू त्यसपछि अब यो टेन इयरको कुरा गर्दा पनि लोन पनि ठुलो हुन्छ टेन इयर पनि लामो अवधिको हुन्छ हाइपोजुकेसनको लोन पनि सानो हुन्छ भने टेन इयर पनि अल्सो लोर हुन्छ नब्बे दिन एक वर्षसम्म त्यस्तो कुरा हुन्छ लिगल डकुमेन्ट चाहिँ यसको लागि मोर क्यास डि डिड भनेको मोर्टगेजको एउटा फर्म हुन्छ त्यो फिलअप गर्नुपर्छ भने यसको अब हाइप आएवेति, हाइपेटिकेसनकै एग्रिमेन्ट फिलअप गर्नुपर्छ त्यसै गरी युजफुलको कुरा गर्दा यो मोर्टगेज चाहिँ इमोभेबल प्रोपर्टीकोलाई धितो राखेर ल्याएको हुनाले लट अफ मनी हुन्छ त्यो भएर लङ समयसम्मलाई इन्भेस्टमेन्ट गरेर हाई रिटर्न प्राप्त गर्न सकिन्छ भने यो मोभेबल प्रोपर्टिजलाई धितो राखेर ल्याइने हो यसले चाहिँ नर्मल्ली वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्नको लागि प्रयोग हुन्छ त्यसपछि ट्रान्सफर अफ टाइटलमा चाहिँ मोर्गेज भनेको मोर्गेजमा कस्तो हुन्छ भन्दा त ट्रान्सफर अफ टाइटल इज अफ्टन पास्ट अन टु अ लेन्डर तर हाइप्थिकेसनमा चाहिँ यो लेन्डरमा ट्रान्सफर अफ टाइटल पास्ट हुँदैन है अर्थात् ट्रान्सफर अफ टाइटल एज नेभर पास्ट अब कोलेट्रलको कुरा गर्दा मोर्गेजमा ल्यान्ड बिल्डिङहरू कोलेट्रल हुन्छ हाइपोथिकेसनमा भेगल अकाउन्ट रिसिभेबलहरू जुन स्टकमा छ त्यो कुराहरू हुन्छ यसरी चाहिँ हाइपोथिकेसन कर्जाको बारेमा जानकारी यति नै भयो अब अन्य पनि केही त्यस्तो टर्मिनलो टर्मिनोलोजीहरू छ जुन अलिकति कन्फ्युजन टाइपको छ भने कमेन्ट गर्न सक्नुहुन्छ हस् थ्याङ्क यू स्टे विथ हस सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोस् थ्याङ्क्स फर वाचिङ